फेरि पनि जयमसी हजुर, हामी शान्त रहौँ। हामी विशेष गरी अब अलिक ठाडो शब्दमा भन्नुपर्दाखेरि चाहिँ यसले अलिकति यो के भन्छ घुमाएर नभनिकन ठाडो शब्दमा भन्नुपर्छ है। अहिले तपाईँहरूको कुरा सुन्ने बेला होइन, यहाँको कुरा सुन्ने बेला हो है। यो चाहिँ ठाडो शब्दमा भने होइन, त्यस कारण तपाईँले चुप लाग्नुभयो भने पनि यहाँको कुरा सुनिन्छ, चुप लाग्नुभयो भने सुनिँदैन। त्यस कारणले गर्दा हामी परमेश्वरको वचन सुन्नलाई यहाँ उपस्थित भएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी ढिलो गर्ने छैनौँ किनभने हामीसँग धेरै प्रचारकहरू हुनुहुन्छ यहाँ हाम्रो बिचमा। र अहिले पहिलो हामीसँग आउँदै हुनुहुन्छ हाम्रो बालु, स्वागत गरौँ उहाँलाई ताली बजाएर। हुन्छ, सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जयमसी। परमेश्वरलाई महिमा भएकोस्। हामी फेरि पनि ख्रीष्टको शरीरमा हामी एक भएर यहाँ वचनबाट सिक्ने मौका पाएका छौँ। हामी प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ ढिला नगरिकन। हामी हिजोदेखि हामी वचन हामी धेरै सुन्दै आएका छौँ। धेरै कुराहरू हामीले वचनबाट हामीलाई स्पष्ट पनि भएको छ। हाम्रो परमेश्वरको दासहरू सेवकहरूबाट हामीले धेरै कुरा सुनेका छौँ। र आज म पनि तपाईँको बिचमा छोटो समयमा वचनबाट म बताउन गइरहेको छु। अनि आज चाहिँ विशेष गरेर परमेश्वरको हृदय र परमेश्वरको प्रेमलाई खोज्ने विषयमा चाहिँ म तपाईँलाई छोटोमा बताउन चाहन्छु। र मैले यसलाई लुकाको 15 अध्यायबाट हामीले यो खण्डलाई लिएका छौँ। हामीलाई यो सबै कुरा हामी कतिपय यहाँ बाइबल कलेज गरेका स्टुडेन्टहरू भएको कारणले गर्दा हामीलाई यो खण्ड धेरै नै थाहा छ। र हिजोको बिहानीमा पनि हामीले पास्टर ग्यारीबाट हामी सुन्दै थियौँ हृदयको विषयमा। हामी जान्दछौँ परमेश्वरको हृदय कस्तो छ भनेर, र परमेश्वर कति महान हुनुहुन्छ र उहाँले अनि हामीलाई कति प्रेम गर्नुभयो, अनि हामी त्यो कुराहरू हामी बुझ्दछौँ। परमेश्वरको प्रेम यति महान छ कि कतिपय समयमा हामी त्यसलाई हाम्रो समझले पनि हामी भ्याउन सक्दैनौँ, अनि हाम्रो सोचले पनि हामी त्यो भ्याउन सक्दैनौँ। किनभने परमेश्वरले एउटा कर उठाउने व्यक्तिलाई पनि प्रेम गर्नुभयो, एउटा बेबिचारी स्त्रीलाई पनि प्रेम गर्नुभयो, एउटा रोगीलाई लङ्गडोलाई अन्धोलाई पनि उहाँले प्रेम गर्नुभयो, यहाँसम्म कि एउटा पापीलाई पनि प्रेम गर्नुभयो, जलारीहरूलाई पनि प्रेम गर्नुभयो, साना नानीहरूलाई पनि प्रेम भयो, अनि यहाँसम्म कि उहाँले एउटा युदा इस्करियतलाई समेत पनि प्रेम गर्नुभयो, अनि यहाँसम्म कि हामी उहाँको प्रेम यति ठुलो देख्छौँ कि उहाँले बराब्बालाई पनि प्रेम गर्नुभयो, क्षमा दिनुभयो। यो हामी परमेश्वरको हृदय र उहाँको प्रेमलाई हामी यसरी बुझ्न सक्छौँ। र अहिले हामी हेर्छौँ भने यो लुकाको 15 अध्यायमा तिनवटा दृष्टान्त हामी पाउँदछौँ, हराएको भेडा, हराएको सिक्का र साथै हराएको छोराको विषयमा हामी हेर्छौँ। र यहाँ हामी पाउँदछौँ कि यो खण्डहरू हामी पढ्छौँ भने यसबाट हामी एउटै कुरा हामी पाउँछौँ कि परमेश्वरले निरन्तर हराएकालाई निरन्तर खोज्नुहुन्छ। एकपटक होइन, दुईपटक होइन, तिनपटक होइन, तर निरन्तर नै उहाँले सधैँ नै खोज्नुहुन्छ। कुन चाहिँ हराएको छ, भेडा हराएको छ कि सिक्का हराएको छ कि अथवा छोरा हराएको छ, ती कुराहरू परमेश्वरले त्यहाँ हेरिराख्नुहुन्छ, निरन्तर हेरिराख्नुहुन्छ। र हाम्रो जीवनमा पनि कतिपय समयमा यस्ता कुराहरू हुन्छौँ, हामी कतिपय समयमा हामी हराउँछौँ, यहाँसम्म कि होइन संसारको मान्छे मात्र होइन तर हामी पनि कतिपय समयमा हामी हराउँछौँ। एउटा कुरा केही कुराहरू छ हामीसँग, जब हामीसँग ख्रीष्टको मन छैन भने फिलिपी 2:5 भनेअनुसार हामीमा ख्रीष्टको मन छैन भने हामी ख्रीष्ट जस्तै हामी सोच्न सक्दैनौँ। यसको अर्थ के हुन्छ, हामी हराइरहेका हुन्छौँ। जब हामीसँग ख्रीष्टको वचन हामी विश्वासमा हामी मिसाउँदैनौँ भने हामीले हाम्रो जिउने आधार हामी गुमाउँछौँ अथवा हामी हराउँछौँ यसलाई पनि। जब हामीमा ख्रीष्टको आनन्द फिलिपी 4:4 भन्दछ ती कुराहरू छैन भने हामीहरू कष्टमा, हामी मिस्नेहरू सेवकाई गर्ने व्यक्तिहरू कष्टमा कसरी जिउने अथवा त्यहाँ हामीले कसरी सामर्थ्य पाउने भन्ने कुरा पनि हामी
गुमाइरहेका हुन्छौँ। यदि हाम्रो जीवनमा एउटा आज्ञाकारिताको जीवन छैन भने हामीले हाम्रो इमान्दारितालाई पनि हामी गुमाइरहेका हुन्छौँ अथवा हामी हराइरहेका हुन्छौँ यी कुराहरू। र हामीसँग एउटा वचनको सही सिद्धान्तको ज्ञान छैन भने पनि हामी परमेश्वरको वचनको प्रकाशलाई हामी गुमाइरहेका हुन्छौँ। यसको अर्थ हामी हराइरहेका हुन्छौँ। हराउने धेरै किसिमको तरिका छ। हामी भन्छौँ कतिपय संसारिक मान्छेहरू मात्रै हराइरहेका छन् भन्छौँ, होइन, तर हाम्रो परमेश्वरको हृदय यति महान छ कि साँच्चै नै बाहिरकाहरूलाई पनि परमेश्वरले खोज्नुहुन्छ र कतिपय हामी भित्र पनि यी कुराहरूमा हामी हराइरहेका हुन्छौँ। र यो कुरालाई हामीले बुझ्नुपर्दछ। मैले अघि नै भने हाम्रो परमेश्वरको प्रेम र हृदय यति महान छ कि उहाँले हराएकालाई साँच्चै नै सधैँ नै खोज्नुहुन्छ। परमेश्वरको प्रेम र हृदय जान्नु छ भने तपाईँ र मैले हराएकालाई खोज्नुपर्छ, चाहे त्यो बाहिरको मानिसहरू, संसारलाई प्रभुलाई नचिनेको व्यक्तिहरू किन नहोस्, चाहे हामी यहाँ भित्रै भएकालाई किन नहोस्। हामी धेरै पटक उडाउ पुत्रमा हामी कान्छो छोरालाई मात्रै हाम्रो फोकस हुन्छ, तर त्यहाँ घरभित्र पनि जेठो छोरो हराएको हामी कतिपय समयमा भुलि पठाउँछौँ। अनि हामी पनि मण्डलीभित्र पनि कतिपय समय यी कुराहरूमा हामी हराइरहेका हुन्छौँ। त्यसै कारणले गर्दा मैले भन्नु खोजेको यहाँ के छ भन्दाखेरि, परमेश्वरको प्रेम र हृदयलाई जान्नु छ भने हामीले हराएकालाई खोज्नुपर्छ। त्यसै गरी पिताको हृदयलाई पुत्रले बुझ्नुभयो र हामी हराएकालाई खोज्न उहाँ यस संसारमा आउनुभयो, हामीलाई प्रेम गर्नुभयो र हामीलाई खोज्नुभयो। हामीले उहाँको आवाज सुन्यौँ, स्वर सुन्यौँ र आज हामी यस ठाउँमा हामी भेला भएका छौँ। हामी जोन वेस्लीको हामी जीवनीलाई हामी हेर्छौँ भने त्यो व्यक्ति जोन वेस्ली भन्ने व्यक्तिलाई के कुराले यस्तो प्रेरणा गरेको गर्दाखेरि ऊ चाहिँ हजारौँ माइल बा टाढा गएर चाहिँ परमेश्वरको वचन सुनाउन चाहिँ ऊ गएको छ। कारण एउटै छ, परमेश्वरको हृदय उसले खोजिरहेको छ। अनि हामीले कतिपय समयमा परमेश्वरको हृदय खोज्नुभन्दा वचनमा हामी खोज्छौँ, मान्छेहरूको हृदय खोज्छौँ, होइन, हराएकालाई हामी खोज्न आवश्यक छ। हिजो पनि बिहानीमा हामी परिचयात्मक वचनमा हामीले भन्दै हुनुहुन्थ्यो हाम्रो प्रभु यीशु ख्रीष्ट हराएकालाई खोज्न र बचाउन आउनुभएको। हामी पनि यहाँ हराएकालाई खोज्न र बचाउन आएका छौँ। कतिपय हामी मिसनरीहरू छौँ यहाँ, कतिपय पास्टरहरू आफ्नो ठाउँमा हामी सेवकाई गरिरहेका छौँ। हाम्रो एउटा लक्ष्य उद्देश्य छ त्यो हराएकालाई डोराएर ल्याउनु। यस प्रकारको आउने कुराहरूमा धेरै किसिम लुकाको 15 अध्यायमा होइन भेडा हराउँदछ उसको ज्ञानको कमीले गर्दाखेरि, सिक्का हराउँछ उसको केयरलेसले गर्दाखेरि, एउटा छोरा हराउँछ उसको विद्रोहले गर्दाखेरि। यी कुरालाई हामी मनन गरौँ र हामी परमेश्वरको हृदयलाई खोज्नु छ भने हामी जाउँ हराएकाहरूको बिचमा, अनि हामी त्यहाँ परमेश्वरको प्रेम र हृदयलाई हामी पाउन सक्छौँ। हुन्छ, परमेश्वरको वचनबाट हामी सबैलाई सुन्ने, धन्यवाद। सबैलाई जय मसी। साँच्चै नै हामी मिसनबारे हामी वचन सिकिरहेछौँ र हामीले सुन्दै पनि छौँ। यसबारेमा हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू अलिकति फेरि मैले पनि हेर्न चाहन्छु। हामी पुरानो शरीर होइन, हामी नयाँ शरीरमा निर्माण भएको छ। अहिले जति पनि हामी छौँ नयाँ मानिसमा हुनुहुन्छ र हाम्रो पुरानो मानिस हामीमा छैनौँ। यो परमेश्वरको राज्यमा चाहिँ नयाँ मानिस मात्रै हामी प्रवेश हुन्छौँ, नयाँ मानिसमा मात्रै हामी रहन्छौँ। यो चाहिँ नयाँ मानिसको सभा हो, यो नयाँ मानिसको चाहिँ अनि संगति र सेवा हो। त्यस कारणले तपाईँ र मलाई किन यो सेवा दिनुभएको छ र किनभने परमेश्वरले जुन कुरो यहाँ कोरिन्थीको पुस्तकमा लेखिएको छ 5 अध्यायको 15 म पढ्नेछु, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँचेकाहरू सबै उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति
बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो फेरि जीवित पारी उठ्नुभयो। आज हामी जुन पुरानो शरीर हामी मरिसकेका छौँ र हामी नयाँ शरीरमा निर्माण भएका छौँ, यो आत्मिक मानिस छौँ, यो आत्मिकतामा हामी जिउँदो छौँ। त्यस कारणले आज हामी यो आत्मिकताको मानिसले चाहिँ आत्मिकताकै अनि सेवाकाईलाई हामीले अगाडि बढाउन चाहन्छौँ र हामी अगाडि बढाउन चाहन्छौँ। यहाँ चौधले भन्छ, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई प्रभु येशु ख्रिस्टले हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो र त्यस कारणले आज हामीले पाउनुपर्ने सजाय येशुले पाउनुभयो। यो चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ कि मेरो लागि येशु ख्रिस्ट मरेको छ भने मैले केही न केही अनि परमेश्वरको अनि शिवकायको लागि म अगाडि बढ्नुपर्छ भन्ने कुरो थाहा पाउनुपर्छ। त्यस कारणले आज हामीले पन्ध्र पदमा यसरी लेखेको छ, अनि आफ्नो निम्ति बाँच्ने होइन, अब हामी जति पनि बाँचेका छौँ नयाँ मानिस भएका छौँ र त्यस कारणले यी नयाँ मानिसहरूले गर्नुपर्ने जिम्मेवारी के त हामीले यता फिलिपी 3:14 म पढ्छु, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाउने कुराहरूको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। र किनभने उहाँ ख्रिस्ट येशूको प्रेमले तपाईँ र मलाई बाध्य गराउँदछ। यदि हामीलाई प्रभु येशूले बचाउनु भयो भने मैले र तपाईँले परमेश्वरको दास छोराछोरीहरूलाई बचाउनु पर्ने जिम्मेवारी तपाईँ र ममा आएको छ। त्यस कारणले आज हामीले जुन अनि सेवाकाईको लागि हामी अगाडि बढ्नुपर्छ, हरेक क्षेत्रमा हामी परमेश्वरको अनि छोराछोरीहरूलाई सुसमाचार दिनु जिम्मेवारी हाम्रो कारमा आएको छ, हाम्रो जिम्मेवारीमा आएको छ। त्यस कारणले हामीले गर्नुपर्ने सेवा प्रभु येशूले दिनुभएको छ, यो सेवालाई हामी अगाडि बढाउन चाहन्छौँ। किनभने हामी हुनसक्छ हामी उहाँ मिसनको बारेमा हामी अगाडि बढ्नको निम्ति हामीलाई हरेक कुराको स्रोत साधनको आवश्यकता पर्छ भनेर तपाईँ र मैले चिन्ता गर्छौँ होला, किनभने परमेश्वरले तपाईँ र मलाई सहयोग गर्ने उहाँ हुनुहुन्छ भने हामी निराश हुनु पर्दैन, चिन्ता हुनु पर्दैन। किनभने एलियालाई जुन कुरो खानेकुराको निम्ति आवश्यकता परेको थियो काठलाई प्रयोग गर्नुभएको थियो, अनि उहाँलाई खानुपर्ने भोजनहरू काठबाट उहाँलाई सहयोग गर्नुभएको थियो। त्यस कारणले तपाईँ र मलाई जुन कुरोको समस्या छ परमेश्वरले तयार गर्नुभएको छ, तपाईँ उहाँको सुसमाचारलाई लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हामी बढ्न सक्छौँ, किनभने परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो निशाना चाहिँ के छ त, र हाम्रो निशाना नै यहाँ देखेको छ कि निशानातिर म जोडसँग अघि बढ्दछु पावलले भन्दछ। त्यस कारणले आज यो निशाना के हो त, मुक्तिको निशाना, अनन्त जीवनको निशाना, उद्धारको निशाना, त्यो मात्रै नभएर नै स्वर्गको अनि जुन पुरस्कारको निशाना हाम्रो अगाडि छ। त्यस कारणले यो निशानालाई हामी अगाडि बढाउँछौँ भने हामी साँच्चै नै यो संसारको अनि मानिस मात्र होइन, हामी स्वर्गीय मानिसमा पनि बोलावट भएको छ। त्यस कारणले सबै परमेश्वरको बोलावटमा छौँ हामी। त्यस कारणले आज हामीले अनि पाएको जिम्मेवारीलाई तपाईँ लाग्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। जसरी उपदेशकको पुस्तकमा लेखेको छ, हामीले त्यसलाई पनि अलिकति म पढ्न चाहन्छु। उपदेशकको पाँचको भन्नुहोस् है, उपदेशकको 1:2:26 लेखिएको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि ज्ञान आनन्द दिनुहुन्छ।
त्यस कारणले परमेश्वरले तपाईँ र मलाई उहाँको सुसमाचारको लागि हामी जब बढ्न चाहन्छौँ भने तपाईँ र मलाई कुनै कुराको खाँचो पर्दैन। यहाँ परमेश्वरले यहाँ जुन कुरो प्रतिज्ञा राख्नुभएको छ, बुद्धि आज हामीलाई दिनुहुन्छ, कसरी प्रचार गर्नुपर्छ, उहाँको सेवाकाईलाई कसरी अनि चल्नुपर्छ, यो कुरालाई हामीलाई पहिलो फर्स्टमा बुद्धि दिनुहुन्छ, त्यसपछि ज्ञान दिनुहुनेछ, त्यसपछि हामीलाई आनन्द दिनुहुन्छ। किनभने प्रभुको छोराछोरीहरूलाई जुन कुराको अनि जिम्मेवारी आएको छ त्यो कुरालाई हामी बढ्न चाहन्छौँ। यहाँ भनेको छ अनि तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जसमा गर्ने र जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो आज तपाईँ र मैले जुन प्रभुको कामको लागि हामी अगाडि बढ्दैछौँ, तपाईँ र मेरो लागि अनि जुन व्यक्तिलाई जम्मा गर्न लगाउँदै हुनुहुन्छ, यहाँ भनेको छ व्यक्तिको निम्ति धन सम्पत्ति जसमा गर्ने जम्मा गर्ने थुपार्ने काम दिनुहुन्छ। आज तपाईँ र मेरो लागि जुन प्रभु येशूले राखिएको मुक्तिको निम्ति जब हामी बढ्छौँ, तब तपाईँ र मलाई जुन कुराको आवश्यकता पर्छ त्यो कुराहरू जुन व्यक्तिलाई चलाउँदै हुनुहुन्छ, जस व्यक्तिलाई तपाईँ र मेरो निम्ति अनि तयार गर्नुभएको छ, तपाईँ र म चिन्ता मान्नु पर्दैन। खानको लागि हिँड्नको लागि यसबारेमा हामीले प्रशस्तै थाहा पाउँछौँ कि अनि साँच्चो नै। अनि एउटा उदाहरण गर्छु, मौरीले मह जम्मा गर्छन्। मौरीले खान्छ सबै, खाँदैनौ, कसलाई हुन्छ, मानिसलाई, जसले मानिसले त्यो मह निकाल्छौँ मानिसले खान्छ, जम्मा गर्ने मौरी होइन र। त्यस कारणले आज र हामीले खानुपर्ने कुराहरू हामी चिन्ता मान्नु पर्दैनन्। आत्मिक कुरामा हामीलाई परमेश्वरले जम्मा गरेर राख्नुभएको छ, जस व्यक्तिबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ। त्यस कारणले आज तपाईँ र मैले जुन कुरो परमेश्वरको कामको लागि हामी अगाडि बढ्दैछौँ, हामी कुनै पनि प्रभुको कामको लागि हामी पूर्ण रूपमा हामी अगाडि बढ्न सक्छौँ। आशा गर्छौँ हामी उहाँको निशानालाई हामी अगाडि बढाउनु पर्छ, मुक्तिको निशानालाई हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले आज मुक्तिको खाँचो छ, अनन्त जीवनको खाँचो छ, यो चाहिँ उद्धारको निम्ति आज हामीलाई चुन्नु भएको छ, आज हामीलाई छान्नु भएको छ, र हामी निर्धक्कसँग परमेश्वरको कामको लागि हामी अगाडि बढ्न चाहन्छौँ। यिनै पावलले पनि हामीलाई यो शिक्षा राख्नुभएको छ। हामी यही वचनलाई यहीँ राख्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। जय मसीह। परमेश्वरलाई धन्यवाद र आदरणीय हाम्रो पास्टर बुवालाई धन्यवाद यो मौका दिनुभयो। आउनुहोस्, के तपाईँ वचन सुन्न तयार हुनुहुन्छ? हिजोदेखि जो पनि आउँछ यही बाइबलदेखि प्रचार गर्छ, जो पनि आउँछ यही बाइबलदेखि प्रचार गर्छ, अरू केही पनि छैन क्या हो भन्ने जस्तो लागेको छैन नि? किनभने अरू त केही पनि छैन, कारण किन, हामी सबै यसु ख्रीष्टको रगतले बचाएका व्यक्तिहरू, यस कारणले गर्दा अरू के प्रचार गर्ने? ख्रीष्ट बाहेक हामी केही कुरा, पावलले त्यही भएर भन्छन् कि यसु ख्रीष्टको कुरा जान्नु बाहेक अरू कुरा जान्नुमा के गर्दिनँ, चाह गर्दिनँ। त्यसैले हामी परमेश्वरको वचन बाहेक अरू कुरा प्रचार गर्दै गर्दैनौँ। पहिलो थेसलोनिकीको पुस्तक 5:18 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हरेक कुरामा धन्यवादी चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ। हरेक कुरामा धन्यवादी चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ। आमेन। यहाँ पावलले विशेष के भन्दैछन् भने, सम्पूर्ण कुरामा परमेश्वरलाई धन्यवादी देऊ, जे पनि कुरा, किनभने हामी आफैले केही पनि गर्न सक्दैनौँ, तपाईँ र मैले केही पनि गरेनौँ, के गर्यौँ त हामीले मुक्ति पाउनको लागि, के गर्यौँ, केही पनि गरेनौँ, कि तपाईँले के गर्नु भएर, तर स्वयं येशू ख्रीष्ट संसारमा आउनुभयो, जसले पापै चिन्नु हुनुहुन्थेन, उहाँले तपाईँ र मेरो खातिर पापलाई लिएर क्रुसमा जानुभयो। उहाँको क्रुसको निम्ति हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले त्यो क्रुसको पीडालाई सहनुभयो तपाईँ र मेरो उद्धारको निम्ति, तपाईँ र मेरो छुटकाराको निम्ति। कारण किन, परमेश्वर मानिस भएर आउनुभयो, कारण किन,
मानिसले छुटकारा पाओस् मानिसले अनन्त जीवन पाओस् परमेश्वरको क्रुसको निम्ति हामी उहाँलाई धन्यवाद दिन सक्छौँ उहाँको आशिषको निम्ति उहाँलाई धन्यवाद दिन सक्छौँ उहाँले दिनुभएको जीवनको निम्ति धन्यवाद दिन सक्छौँ परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ तपाईँले मैले केही पनि गरेनौँ परमेश्वरले तपाईँले मेरो खातिर गर्नुभयो हामी धन्य परमेश्वरमा सधैँ हामी के हुनुपर्छ धन्यवादी हुनुपर्छ पास्टर शिवले एउटा आफ्नो मेसेजमा एकचोटि भन्नुभएको थियो कि एउटा विश्वासी चाहिँ सम्पूर्ण कुरामा परमेश्वरप्रति धन्यवादी हुनुपर्छ कुनै कुरामा गनगन होइन एउटा विश्वासी जीवन कहिले गनगने जीवन होइन तर धन्यवादी जीवन हुनुपर्छ सधैँ उयो परमेश्वरमा धन्यवादी हुनुपर्छ कहिले पनि उसले परमेश्वर तपाईँले यो गरिदिनु भएन ऊ गरिदिनु होइन प्रभु धन्यवाद तपाईँले मेरो खातिर आफ्नो पुत्रलाई पठाउनु भयो प्रभु धन्यवाद तपाईँ परमेश्वरले मलाई अगापे प्रेम गर्नुभयो तपाईँले मलाई आज कसैले पनि अगापे गर्दैन तर परमेश्वरले तपाईँले मलाई अगापे प्रेम गर्नुभएको छ त्यो प्रेमको निम्ति धन्यवाद यौना 3:16 निम्ति धन्यवाद तपाईँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो मती 28:20 निम्ति धन्यवाद तपाईँ हामीसँग अनन्त सधैँको निम्ति हामीसँग हुनुहुन्छ एनी टाइम तपाईँ हामीसँग हुनुहुन्छ त्यसको निम्ति तपाईँलाई धन्यवाद भन्न सक्छौँ सबै कुराको निम्ति हामी धन्यवाद दिन्छौँ किनभने पाउलले त्यही भएर क्रान्तिको पुस्तकमा गएर भन्छन् कि म जे असल गर्न चाहन्छु त्यो गर्दिनँ तर जे गर्न चाहदिनँ त्यही गर्छु कारण किन ममा कुनै पनि असल कुराले बास गर्दैन ममा कुनै पनि एउटा यस्तो स्रोत छैन कि जुन कुराद्वारा म असल कुरा उत्पादन गर्न सकूँ सम्पूर्ण कुराको स्रोत परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो सम्पूर्ण कुरोको स्रोत परमेश्वर हुन्छ यस कारणले गर्दा हामी के गर्न सक्छौँ परमेश्वर पिता तपाईँलाई धन्यवाद तपाईँले मलाई प्रेम गर्नुभयो तपाईँले मलाई असल जीवन दिनुभयो कसरी मैले जीवन जिउनुपर्छ कसरी मैले संसारमा रहनुपर्छ तपाईँले सिकाउनु भयो त्यो चाहिँ इम्पोर्टेन्ट छ त्यही भएर हरेक कुरा म धन्यवादी हौ परमेश्वरको इच्छा के छ हराएको प्रति खोज्नु हराएका मानिसलाई सुसमाचार सुनाउन जानु परमेश्वरको इच्छा हो तपाईँहरूमा के गएका छौँ तपाईँहरूमा के साँच्चै हराएको प्रति त्यो प्रेम हामीमा छ यसु ख्रिस्त जहिले पनि कुनै व्यक्तिलाई देख्नुहुन्थ्यो भिडलाई देख्नुहुन्छ दयाले भरिनुहुन्थ्यो कहिले पनि उहाँले यो भन्नुहुन्थ्यो कि यिनी भेडा कोठाले बिना हराएका भेडा जस्तै छन् आज हामी प्रत्येक हराएका थियौँ परमेश्वर तपाईँहरू मेरो खातिर आउनुभयो र आज हामी के भएका छौँ एक छाप ख्रिस्टको शरीरमा जोडिएका छौँ यस कारणले हामी भन्न सक्छौँ कि प्रभु धन्यवाद यो वचनद्वारा आशिष मिलेको आमेन जय मसी हजुर सबैजनालाई यो कन्फरेन्सबाट सबैजना उत्साहित हुनुभएको होस् है एकचोटि एकजना व्यक्ति रहेछन् भाइ मेरो त दाइ नै हो कन्फरेन्स बस्नुभएछ कन्फरेन्स बसे केही समय पछाडि साह्रै चिन्ता परेछ गएर झुन्डेर मर्नुभएछ तर त्यो झुन्डेर मर्नुभन्दा अगाडि एकजना फेरि पास्टरै उहाँसँग चाहिँ उसलाई चाहिँ त्यो तिमी चाहिँ धेरै चिन्तित नहो है यता नगर उता नगर भने एकदम भयभरको सम्झाउनु भएछ सम्झाए पछाडि उहाँ फर्केर आउनुभएछ अनि भाइ मरेपछि चाहिँ केही समय पछाडि पास्टर पनि झुन्डेर मरेछन् कि किन मऱ्यो होला त्यो मैले यत्रो सम्झाउँदाखेरि भने उत्पत्ति 1:1 सबैजनालाई याद छ हात उठाउनुहोस् त ठिक छ नउठाउनु भयो सुरुमा परमेश्वरले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो आमेन परमेश्वरलाई देख्न सकिन्छ सकिँदैन बाइबलले भन्छ पृथ्वी उहाँको चाहिँ पाउदान हो स्वर्ग चाहिँ उहाँको सियादान हो बाहिर गएर हेर्नुभयो भने पृथ्वी पनि देख्नुहुन्छ आकाश पनि देख्नुहुन्छ कुरो बुझ्दै हुनुहुन्छ नि म अस्ति अछाम जाँदै थिएँ दुई चार दिन अगाडि है मेरो श्रीमती चाहिँ उतै बसिरहनु भएको थियो अहिले चाहिँ यहीँ हुनुहुन्छ खुसी लागिरहेछ त्यो खुट्टा नि खामिरहेछ मेरो किन हो थाहा छैन यो माइक फेरि एकदम अचम्मको छ हेर्नुहोस् यसमा गीत गायो भने यस्तो राम्रो स्वर आउँछ है यसरी बोल्दाखेरि के स्वर आउँछ भने हाम्रो सिमन सरले एउटा गीत गाउनु भएको थियो उठ हेर गीत गाउँदा फेरि यसको स्वर एकदम राम्रो आउँछ क्या मैले भन्न खोजेको कुरा चाहिँ थियो तर त्यो म कलङ्कीमा पुगेको थिएँ लगभग 5 बजेतिर है अनि त्यस पछाडि ढिलै भइसकेको थियो अब खोइ अछाम जाउँ कि घर जाउँ भयो मलाई गाडी नै आउँदै आउँदैन जति पर्खे पनि अनि यस अनि त्यस पछाडि मैले अब बाइक चलाउनु पर्ने हुन्थ्यो अनि त्यही भएर बाइक पनि उतै थियो बाइकमा आयौँ हामी दुईजना एकदम चाहिँ धनगढीबाट चाहिँ उता अछामदेखि यहीँ काठमाडौँसम्मै हामी बाइकमा आयौँ खासै केही प्रब्लम भएन सायद हजुरहरूको प्रार्थना एकदम दमदार भइरहेको थियो हाम्रो यहाँ पास्टर पनि हुनुहुन्छ है सबैजनाले एकदम हाम्रो लागि प्रार्थना गर्नुभएको थियो अनि अछाममा सुसमाचार पनि एकदम राम्रोसँग भइरहेछ तर अछाम जानुभन्दा पनि अस्ति जानुभन्दा अगाडि नै यहाँ चाहिँ कलङ्कीमा चाहिँ एकजना हुनुहुँदो रहेछ खड्का अनि उहाँका मैले एउटा ज्याकेट किनेँ हतार हतारमा अनि त्यस पछाडि
अब ज्याकेट किनिसकेपछि त म पाहुना भए, समय एकदम थोरै छ, पाँच मिनटमा तिन मिनट गइसक्यो, यस्तो अचम्मै छ। अनि त्यस पछाडि उहाँलाई मैले भने म त क्रिस्चियन हो, म त क्रिस्चियन हो भने है, अनि उहाँले मलाई के भन्नु, तपाईँ क्रिस्चियन किन हुनुभयो भन्नुभयो। आजको वचनको शीर्षकै त्यही छ, म क्रिस्चियन किन भएँ होइन। त्यहाँदेखि मलाई त्यो शब्दले साह्रै भयो। अनि तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने मैले आजभन्दा अगाडि मलाई प्रचार गर्ने दुई चारजनालाई कुटेर लहटिसकेँ मैले भन्नुभयो। अब मलाई त अब अलिअलि सिरिङै भयो, मलाई पनि कुट्ने हो कि भन्नु नि होइन, तर कुट्नु त कुट्नु भएन, अब हुन्छ नि त होइन। अब मैले चाहिँ के भन्यो भने मैले तपाईँको ज्याकेट किनिसकेको छु, अब तपाईँको शास्त्र, अब हामी हिन्दू अनुसार त अतिथि देवो भव, के को कुट्नु मलाई होइन। मैले दिमाग लगाएँ, तर जे होस् मैले उहाँलाई प्रचार गरेँ, त्योभन्दा पनि ठुलो कुरो। तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, उसले भने म येशू ख्रीष्टलाई विश्वास गर्नु भन्दाखेरि त बरु अहिले म यहाँ घाँटी रेटेर तपाईँको अगाडि मर्छु, तर येशू ख्रीष्टलाई विश्वास गर्दिनँ भन्नुभयो। यतिर तपाईँ त्यति अत्याचारै नगर्नुहोस्, येशू ख्रीष्टले तपाईँलाई यति प्रेम गर्नुहुन्छ, उहाँ तपाईँको लागि मर्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो भने तपाईँ गइहाल्नुहोस्, एकदम बम भएर रिसाएर है, यतरी म त तपाईँको ग्राहक हुने, यसरी नरिसाउनुहोस् न। तपाईँलाई मैले के चाहिँ, तपाईँले यदि बुझेर चाहिँ, यदि येशू ख्रीष्टलाई बुझेर चाहिँ तपाईँले उहाँलाई यदि नराम्रो भन्नुभयो भने म त्यो कुरालाई कदर गर्छु, तर यदि तपाईँले येशू ख्रीष्टको विषयमा आजसम्म सुन्नु नै भएको छैन, अब भन्न आउनुलाई पनि कुटेर पठाउनुहुन्छ भने त तपाईँले कहिले नै बुझ्नुहुन्न। मैले त्यो विषयमा धेरै समय लगानी गरेको छु होइन, धेरैजनाले भन्छन् बाउ क्रिस्चियन, आमा क्रिस्चियन, त्यही भएर यो पनि क्रिस्चियन। हामी बाइबल कलेजमा पढ्दाखेरि त्यो तिन चार वर्ष चाहिँ जोक्समा हामी बिता छैनौँ। यदि आउनुभयो भने हजुरहरूले पनि धेरै कुरा सिक्नुहुन्छ, मलाई थाहा छैन, मभन्दा पनि जान्ने हुनुहुन्छ होला, गएर सुसमाचार प्रचार गर्नुहुन्छ होला, धेरै कुरा गर्नुहुन्छ होला, अहिले यहाँ अगाडि गएर बोल्न पाएँ त म पनि के गर्छु होला भनेर सोचिरहनु भयो होला, तर केही छैन। त्योभन्दा ठुलो कुरो गएर सुसमाचार प्रचार गर्नुहोस्। यी दिनहरूमा हामीले एकदम धेरै कुराहरू सिकिरहेका छौँ कि हामीले चाहिँ सुसमाचार है हराएकोलाई खोज्नु, त्यही कुराहरू हामीले गर्नुपर्छ। म ती 28:18-20 भन्छ, जाओ सुसमाचार प्रचार गर, सबै के गर रे, चेला बनाऊ है, यसो गर सुसमाचार। त्यही भएर हामीले सुसमाचारमा चाहिँ अलि बढी ध्यान दिनु आवश्यकता छ, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय कुरा दिनुभयो कि। त्यही भएर हामीले पनि आफ्नो समयलाई चाहिँ हामीले सुसमाचारको लागि प्रयोग गर्नुपर्दछ। आमेन। समय सायद बढी नै भइसक्यो होला, म क्षमा चाहन्छु। I can speak Nepalese just like him. Ma Nepali bolna sakchu wale bhan. Aaudena malai tyo anubad garna. Did you understand what I said? Bujhnu bhayo maile ke bhaneko? Dhanyabad tapai lai. Where the spirit of the Lord is, there's liberty. जहाँ छ परमेश्वरको आत्मा हुन्छ त्यहाँ छ स्वतन्त्रता हुन्छ। Pastor Rajan invests his heart into this ministry. यो सेवकाईको निम्ति पास्टर राजनले आफ्नो हृदय लगानी गर्नु भएको छ। And be thankful for your pastor. आफ्नो पास्टर प्रति अत्यन्तै धन्यवादी हुनुहोस्। Be thankful for the men that minister to you. परमेश्वरको मानिस जसले तपाईँसँग सेवकाई गर्नुभयो धन्यवादी हुनुहोस्। When you receive something from somebody, thank them. कसैबाट केही कुरा लिनुहुन्छ भने त्यसको निम्ति धन्यवादी हुनुहोस्। Live a thankful life. धन्यवादी जीवन जिउनुहोस्। And especially the people that minister to you. ती व्यक्तिहरू प्रति जो चाहिँ साच्चै नै सेवकाईमा छन्, thank them. उनीहरूलाई धन्यवाद दिनुहोस्। Okay, just want you to know that. तपाईँलाई यो जान्न चाहनुहुन्छ। I don't know your culture that well. मलाई तपाईँको संस्कृति त्यति राम्रोसँग थाहा छैन। But it might not be used to saying, do you say thank you much in your culture? के हामी हाम्रो संस्कृतिमा धन्यवाद भन्छौं? You do? Okay, good. You're very And do it from the heart. हृदयदेखि नै गर्नुस्। Give people thanks from the heart. हृदयदेखि नै मानिसहरूलाई धन्यवाद दिनुस्। Because it means you've received something. यसको मतलब यो हो कि तपाईले केही कुरा लिनुभयो भने। So and when you're receiving from your pastor, tell him thank you. यदि तपाईले आफ्नो पास्टरबाट लिनुभयो भने उहाँलाई धन्यवाद दिनुस्। Thank you, pastor. धन्यवाद पास्टर। It's great for your pastor to hear that. यो सुन्नमा अत्यन्तै राम्रो छ पास्टर। He knows you're receiving. र थाहा छ कि तपाईले लिइराख्नु भएको छ। Okay? हुन्छ? Okay, thank you. धन्यवाद। I don't want to preach
म प्रचार गर्न चाहन्न I want to enjoy you म चाहिँ तपाईसँग आनन्द मनाउन चाहन्छु you guys are people तपाईहरु मानिसहरु हुनुहुन्छ you know I'm not just a preacher म एउटा प्रचारक मात्र हैन तपाई प्रचारक हुनुहुन्छ I'm a person म एउटा व्यक्ति हुँ and I wonder how your lives are तपाईको जीवनहरु कस्तो छ मलाई अचम्म लाग्छ मलाई आउनुस् तपाई आउनुस् okay okay look at her उहाँलाई हेर्नुस् she's wonderful उहाँ अद्भुत हुनुहुन्छ she's part of the body of christ उहाँ यो ख्रीष्टको शरीरको अङ्ग हुनुहुन्छ we're in the body together हामी दुवै जना एउटै शरीरमा छौ she's part of me over there त्यहाँ छौ हामी दुवै जना एउटै शरीरका अङ्ग she's a wonderful person in the body of christ यसु ख्रीष्टको शरीरमा उहाँ अद्भुत व्यक्ति हुनुहुन्छ i want to get to know her म उहाँलाई चिन्न चाहन्छु she's important to me उहाँ मेरो निम्ति महत्त्वपूर्ण हुनुहुन्छ your portion is important to me तपाईको भाग चाहिँ मेरो निम्ति महत्त्वपूर्ण हो your life has value to me तपाईको जीवन मेरो निम्ति महत्त्वपूर्ण I want to receive something from you तपाईबाट केही कुरा म लिन चाहन्छु okay हुन्छ okay it's okay yeah and that's how we see everyone in the body of christ यसरी नै हामी प्रत्येकलाई ख्रीष्टको शरीरमा हेर्छौं every person is valuable प्रत्येक व्यक्ति चाहिँ मूल्यवान छन् okay Okay, thank you. धन्यवाद. Okay, wait, wait. Isn't her shirt beautiful? के उहाँले लगाउनु भएको लुगा राम्रो छैन? Beautiful. राम्रो. Give her a hand. उहाँलाई ताली बजाइदिनु. Wait. Isn't her smile beautiful? के उहाँको हँसी हँसाई राम्रो छैन र? Okay, thank you. We love you. धन्यवाद. हामी तपाईलाई प्रेम गर्छौं. धेरै धन्यवाद. Yeah. Okay. Yeah, we love to get to know people in the body of Christ. हामी ख्रीष्टको शरीरमा एकअर्कालाई चिन्नलाई प्रेम गर्छौं. And how do you get to know someone in the body of Christ? ख्रीष्टको शरीरमा कसरी तपाईले अर्को व्यक्तिलाई चिन्न सक्नुहुन्छ? You receive something from them. उहाँबाट केही कुरा प्राप्त गरेर or you give something to them. अथवा केही कुरा दिएर from God. परमेश्वरबाट दिएर you lay your life down for them. तपाईले उहाँको निम्ति आफ्नो जीवन दिनुहुन्छ you love them unconditionally बिना शर्त तपाई उहाँलाई प्रेम गर्नुहुन्छ okay let's turn to 1 corinthians chapter 12 पहिलो कोरिन्थी 12 अध्यायमा हामी जाउँ this is where we ended अघि हामी यहीँ गएर अन्त्य गरेका थियौँ verse 13 13 पद says for by one spirit we are all baptized into one body whether we are Jews Gentiles whether we bond or free have made all to drink into one spirit किनकि चाहे हामी यहुदी हौ चाहे ग्रीक चाहे हामी कमारा हौ चाहे स्वतन्त्र हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बक्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो We're all drinking from the same spirit. हामी एउटै आत्माद्वारा पिइरहेका छौं. The same spirit. एउटै आत्माद्वारा. The spirit of God. परमेश्वरको आत्माद्वारा. That's what creates our unity. त्यसैले हामीमा एकता बनाउँछ. We worship God in spirit and in truth. हामी परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छौं. We drink of the same spirit. हामी एउटै आत्माबाट पिउँछौं. If we're all drinking of the same spirit. यदि हामी एउटै आत्माबाट पिइरहन्छौं भने it automatically creates unity. यसले स्वचालित रूपमा एकतालाई निर्माण गर्छ. Okay. And I want to know my family members. र म मेरो परिवारको सदस्यहरूलाई चिन्न चाहन्छु. म मेरो दाजुभाइ दिदीबहिनीलाई चिन्न चाहन्छु म यहाँ छेउ जिउन चाहन्छु एउटा भाइ चाहिँ विनाशतिर गयो भने ऊ मेरो निम्ति महत्त्वपूर्ण छ किनकि ऊ मेरो पूर्णताको भाग हो एफिसी एक अध्यायमा त्यहाँ छेउ ख्रीष्टको शरीरमा पूर्णता छ येशू ख्रीष्ट शिर हुनुहुन्छ र हामी चाहिँ शरीरका अङ्ग हौ र त्यहाँ चाहिँ धेरै अङ्गहरू छन् धेरै अङ्गहरू छन् र हरेक अङ्गहरू अलग अलग छन् हरेक सदस्यहरू अलग अलग छन् The next verse र अर्को पद The body is not one member but many किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्
It's not just a hand and a foot. एउटा हात र खुट्टा मात्र होइन. You guys are carrying the gospel. तपाईहरु चाहिँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ. You have feet. तपाईसँग पाइला छ. You're taking the gospel to the mountains. र पहाडहरुमा सुसमाचार लाँदै हुनुहुन्छ. Someone else might not have the feet that you do. सायद अरूसँग तपाईँसँग जस्तो पाउँछ त्यस्तो नहोला but they are part of the body of Jesus Christ तर तिनीहरू ख्रीष्टका शरीरका भागहरू हुन् there might be somebody weaker than you तपाईँ भन्दा सायद कोही कमजोर होला but they are part of the body of Jesus Christ तर उनीहरू ख्रीष्टका शरीरका एक भाग हुन् and we you are not the most important person in the body of Christ तपाईं ख्रीष्टको शरीरको अत्यन्तै महत्त्वपूर्ण हिस्सा होइन होला nobody here is the most important person in the body of Christ हामी सबै जना पनि त्यति महत्त्वपूर्ण व्यक्तिहरू होइनौ ख्रीष्टको शरीरमा We're in one body. हामी एउटै शरीरमा छौं. And Christ is the head. र ख्रीष्ट चाहिँ त्यसको शिर हुनुहुन्छ. Okay, and it says in the next one. र अर्को पदमा भन्छ. If the ear shall say because I am not an eye, I am not of the body, is it therefore not of the body? १६ पद यदि कानले म त आँखा होइन यसै कारण म शरीर होइन भने के त्यही कारणले त्यो शरीर होइन? If the whole body were an eye, where would the hearing be? If the whole were hearing, where would the smelling be? यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ यदि सारा शरीर सुन्ने हुँदो हो त सुँघ्ने कहाँ But now hath God set members, every one of them, in the body, as it hath pleased him. तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई ती मध्ये एक एकलाई शरीरमा राख्नुभयो me and put you in the body specifically parmeshwarle tapai lai christ ko sharir ma vishesh rup le rakhnu bhayeko cha tapai purna rup le vishesh hununcha tapai afno milne sathi bhanda ni purna rup le alag hununcha farak hununcha tapai sanga sayad ustai bardan hudaina tapai sanga ustai uddeshya hudaina तपाईँसँग उस्तै तालिका हुँदैन तपाईँसँग उस्तै परिवार हुँदैन तपाईँ उस्तै नेपालको भागबाट होइन तर तपाईँ येशू ख्रीष्टको शरीरको एक भाग हुनुहुन्छ यदि तपाईँ अरू जस्तै हुनुहुन्न भने त्यो विषयमा नसोच्नुहोस् र कानले भन्न सक्दैन कि म सायद आँखा हुन सक्थेँ भनेर र आँखाले भन्दैन कि म कान भएको भए हुन्थ्यो भनेर येशू ख्रीष्टको शरीरमा आफ्नो ठाउँलाई हेर्नुहोस् तपाईँको ठाउँलाई पत्ता लगाउनुहोस् एफिसी दुई अध्यायमा हामी बस्छौँ हामी आराम गर्छौँ त्यसरी हामी ख्रीष्टको शरीरमा भागहरू हेर्न सक्छौँ हामी आफ्नो परिचयमा आराम गर्छौँ र जहाँ चाहिँ परमेश्वरले हामीलाई बनाउनु भयो म बस्छु म आराम गर्छु म को हुँमा एकदम आरामदायी छु अरू जस्तै हुन नखोज्नुहोस् त्यो सुन्दर छ हेर्नुहोस् त त्यो चाहिँ अत्यन्तै सुन्दर व्यक्ति हो परमेश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ येशू ख्रीष्टको शरीरमा त्यो व्यक्तिलाई उहाँले प्रयोग गर्नुहुन्छ पहिला तपाईँले के गर्नुहुन्छ त्यो होइन त्यसले तपाईँको ख्रीष्टको शरीरमा परिचय बनाउँदैन तपाईँ सत्यतामा बस्नुहुन्छ परमेश्वरको सोचहरूलाई लिनुहोस् त्यही कुरा हो बाइबल स्कुल पनि ताकि तपाईँको परिचय चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको होस् भने तपाईँ जस्तो हुनुहुन्छ त्यसरी नै प्रेम गर्नुहुन्छ भने तपाईँले जान्न सक्नु त्यहाँ चाहिँ कुनै प्रश्न छैन परमेश्वरले जसरी तपाईँलाई बनाउनु भएको छ तपाईँ अत्यन्तै सुन्दर हुनुहुन्छ हो यहाँ छो जतिजना पनि छन् एकअर्काको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन् तपाईँ छन् यहाँ भएका मानिसहरूको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ
यदि कोही पुरानो छ भने ऊ पनि तपाईँको निम्ति महत्त्वपूर्ण छ. यदि कोही नेपालको विभिन्न भागमा बस्छन् भने ती पनि तपाईँको निम्ति महत्त्वपूर्ण छ. उनीहरूलाई तपाईँले जान्न सक्नुहुन्छ. यसु ख्रिस्टको शरीरमा तपाईँ को हुनुहुन्छ त्यसमा आराम लिएर मरियम चाहिँ यसु ख्रिस्टको पाउमा बसिन् र उनले यसु ख्रिस्टको आराधना गरिन्. आफ्नो निम्ति उनले परमेश्वरका सोचहरूलाई स्वीकार गरिरहेकी थिइन्. मार्था चाहिँ धेरै कुरा गरिरहेकी छिन्. मरियम चाहिँ जे सही छ त्यो गरिरहेकी थिइन्. त्यसरी हामी यसु ख्रिस्टको शरीरमा सुरु गर्छौँ. जहाँ हुनुहुन्छ त्यहाँ आराम गर्नुहोस्. र 12 वर्ष सेवा काएपछि म बाल्टिमोरमा फर्केर गएको थिएँ. म जर्मनीमा थिएँ. 12 वर्षको निम्ति म मिसनरी थिएँ. मैले सोचेँ कि मैले परमेश्वरको सेवा गरेको छु. And then I came back to Baltimore. र म बाल्टिमोरमा फर्केर आए. I had all these ideas of who I am. मसँग यस्ता सोचहरू थियो म को हुँ भनेर. Because I was on the mission field so long. किनकि म लामो समयसम्म मिशन फिल्डमा थिएँ. I thought about it so much. मैले यो विषयमा धेरै सोचिराखे. About who I was. म को थिएँ भनेर. I convinced myself. मैले आफैलाई यो निश्चित गराएको थिएँ. That I didn't belong in the body of Christ. म येशु ख्रीष्टको शरीरमा केही होइन भनेर. That's what I thought of when I came home from the mission field. ल मिसन फिल्डबाट जब म घरमा गएँ मैले आफैलाई त्यस्तै सोचेँ. म यहाँको होइन भने म गएँ मात्र. मैले के सोच्छु भन्ने म आफैलाई परिचय बनाइरहेको थिएँ. मलाई आराम गर्न जरुरी छ. When you get separated from the body of Christ. जब तपाई ख्रीष्टको शरीरबाट अलग हुनुहुन्छ. Imagine this thumb. याद गर्नुस् यो औंला बुढी औंला. It looks beautiful, doesn't it? यो सबै गर्दाखेरि राम्रो देखिन्छ हैन र? यो चाहिँ राम्रो औंला हो. Okay. It has purpose. यो सँग उद्देश्य छ. It can pick things up. यसले सामानहरू उचाल्न सक्छ. यो सँग अद्भुत उद्देश्य छ. Okay. You know, it can pick up the fingers. या चाहिँ औंलाहरू हेर्नुस् त अरु औंलाहरू सँग. यदि यसलाई काट्नु भयो भने पहिलो कुरा चाहिँ यो सुन्दर देखिँदैन. यदि तपाईँले यो काटेको देख्नुभयो भने यसरी छ्याक्क सबैजनाहरू रुन्छ किनकि यो काटियो भनेर. यो राम्रो देखिँदैन. त्यो पहिलो कुरा. And the other thing when it's cut off. र अर्को कुरा यो काटियो भने when we're separated from the body of Christ. जब हामी ख्रीष्टको शरीरबाट अलग हुन्छौं. It's just the thumb. यो एउटा औंला मात्र हुन्छ. What purpose does it have? यो काटिएको औंलाको के उद्देश्य हुन्छ? What can it do all alone? अब एक्लै भएर यसले के गर्न सक्छ? यो सँग कुनै उद्देश्य हुँदैन. Just rest in who you are in Christ. येशू ख्रीष्टमा तपाई को हुनुहुन्छ त्यसमा आराम गरिराख्नुहोस्. यसु ख्रिस्टको शरीरमा जसरी उहाँले बक्तिस्मा दिनुभएको छ तपाईँ सुन्दर देखिनुहुन्छ. तपाईँ हुनुहुन्छ. यहाँ चाहिँ तपाईँले यसु ख्रिस्टको धनवान कुराहरूलाई लिन सक्नुहुन्छ. सायद तपाईँसँग केही छैन तर यहाँ छेउ तपाईँसँग सबै कुरा हुन्छ. यहाँ छेउ चाहिँ परमेश्वरको पूर्णता हुन्छ. यो चाहिँ रहस्य हो. यहाँ छेउ छ परमेश्वरको शिर चाहिँ र हामी उहाँका शरीर हौ. र त्यहाँबाट चाहिँ परमेश्वरले आफ्नो उद्देश्य पृथ्वीमा भर्नुहुन्छ. यहाँ छेउ चाहिँ तपाईँको उद्देश्य छ. यदि मैले 9 वर्ष अगाडि येशू ख्रीष्टको शरीर त्यागेको भए आज म यहाँ प्रचार गरिरहेको हुनुहुन्न थिए. म के गरिरहेको हुन्थेँ त? मसँग एउटा काम हुन्थ्यो होला. सायद मेरो विवाह पनि सँगै हुन्थ्यो कि हुँदैन मलाई थाहा छैन. हामीसँग हरेकसँग खराब सोचहरू आउँछ. यदि परमेश्वरको वचन छैन मलाई मेरो सोचहरू सच्याउनको निम्ति भने म कहाँ जान्थेँ मलाई थाहा छैन. तर येशू ख्रीष्टको शरीरमा मसँग उद्देश्य छ.
मसँग परिचय छ, मसँग दाजुभाइ दिदीबहिनी छन्, यीशु ख्रीष्टको शरीर, यीशु ख्रीष्टको शरीरलाई जान्नुहोस्, यीशु ख्रीष्टको शरीरमा आफ्नो शरीरलाई ढाल्नुहोस्, आफ्नो जीवनलाई हराउनुहोस् र परमेश्वरले उठाउनुहुन्छ, तपाईँले सेवा गर्नुहोस्, आफ्नो सोचहरू ख्रीष्टको शरीरलाई दिनुहोस्, यीशु ख्रीष्टको शरीरमा आनन्द उठाउनुहोस्, यीशु ख्रीष्टको शरीर. And then it says here in verse 18, but now God has set the members, every one of them, in the body as it pleased him. 18 padma bhaneko cha tara aba aafulai man pare anusar parmeshwar le anga harulai ti madhe ek ek lai sharir ma rakhnu bhayo. Jasari parmeshwar lai ananda diyo, tapai ko bishay ma hoina, parmeshwar lai kasari khushi lagcha, परमेश्वरलाई कसरी खुसी लाग्छ, परमेश्वरलाई कस्तो ठिक लाग्छ, त्यही कुरा महत्त्वपूर्ण छ. येशु ख्रीष्टको शरीरमा म के सोचु र म को हुँ भन्ने होइन, यो चाहिँ तपाईँको विषयमा. तपाईँले यदि त्यसरी सोच्नुभयो भने तपाईँ स्वीकार नगरिएको सोच्नुहुन्छ, तपाईँ दुखित हुनुहुनेछ, तपाईँले सोच्नुहुन्न कि म यसको भाग हुँ भनेर. तर जसरी परमेश्वरलाई खुसी लाग्यो त्यसरी. Okay, and then the next verse. र त्यसपछि अर्को पद. And we were all, and if they were all one member, where would the body be? Verse 19. र 19 पदमा अनि तिनीहरु सबै एउटै अंग हुँदा हुन् ता शरीर कहाँ हुन्थ्यो. But now are they many members, but yet one body. अब 20 पदमा तर अब अंगहरु साच्चै धेरै छन् तर शरीर एउटै. The eye cannot say unto the hand, I have no need of thee. Nor again the head to the feet, I have no need of you. 21 पद अनि आँखाले हातले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दैन. You can't say that. तपाईले त्यो भन्ने हुन्न. I don't need you. म मलाई तिम्रो आवश्यक छैन. No, we say I need you. हामी भन्छौ तिम्रो आवश्यक छ मलाई. आउनुस् त. वहाँ आउनुस् त. I need her. मलाई वहाको आवश्यकता छ. I need her. मलाई वहाको आवश्यकता छ. I can never say I don't need her. म कहिले पनि भन्न सक्दिन तपाईको मलाई आवश्यकता छ. She's so valuable to me. वहा मेरो निम्ति अत्यन्त मूल्यवान हुनुहुन्छ. God has placed us in the same body. वहाले मलाई एउटै शरीरमा सँगै राख्नु भएको छ. I'm a part of her and she's a part of me. वहा मेरो भाग हुनुहुन्छ जसरी म वहाको भाग हुँ. This is the miracle of God. यो चाहिँ परमेश्वरको चमत्कार हो. You're important to me. तपाई मेरो निम्ति महत्त्वपूर्ण. You're valuable to me. तपाई मेरो निम्ति महत्त्वपूर्ण हुनुहुन्छ. Okay. So then it says this. र त्यसपछि यस्तो भन्छ. Nay, those much members of the body which seem to be more feeble are necessary. Verse 22. र 22 पदमा तर शरीरका जुन अंगहरु बेसी कमजोर देखा पर्छन् तिनीहरु नै झन् बेसी खाँचो पर्छ. And those members of the body which we think to be less honorable, upon these bestow more abundant honor. And upon uncomely parts have more abundant comeliness. अनि शरीरका जुन अंगहरूलाई हामी कम आदर सम्झन्छौं तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौं अनि हाम्रा असुन्दर अंगहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ. Do we understand that? के तपाईले बुझ्नुभयो यसलाई? Does that make sense? के यसले तपाईलाई बुझायो? This will make you rich in the body of Christ. यसले तपाईलाई ख्रीष्टको शरीरमा धनवान बनाउँछ. Go to someone that might not fit in so well. त्यो सायद त्यो व्यक्ति कहाँ जानुहोस् जो चाहिँ सायद त्यहाँ छेउ पूर्ण हुँदैन होला. And love them until they fit in. र उनीहरू पूर्ण नहुन्जेलसम्म उनीहरूलाई प्रेम गरिराख्नुहोस्. Honor them. उनीहरूको आदर गर्नुहोस्. Lift them up. उनीहरूलाई माथि उचाल्नुहोस्. Let them know how great they are. उनीहरूलाई थाहा दिनुहोस् कि उनीहरू कति महान छन् भनेर. Make them big in the body of Christ. ख्रीष्टको शरीरमा उनीहरूलाई ठूलो बनाउनुहोस्. The weakest person in the body of Christ. कमजोर व्यक्ति ख्रीष्टको शरीरमा. Is the most important person in the body of Christ today. त्यो नै आजको निम्ति सबैभन्दा महत्त्वपूर्ण. If you want to leave, यदि तपाई जान चाहनुहुन्छ, and you have thoughts about leaving, यदि तपाई जान चाहने, you are valuable today. तपाई महत्त्वपूर्ण हुनुहुन्छ आज. Sit in that chair. त्यो कुर्सीमा बसिराख्नुहोस्. Receive thoughts from God. परमेश्वरबाट सोच लिराख्नुहोस्. And love from members in the body of Christ. र येशू ख्रीष्टको शरीरको अंगहरूलाई प्रेम गर्नुहोस्. That's what I did. त्यही कुरा मैले गरे. After 12 years on the mission field. 12 वर्ष मिशन फिल्डमा बसेपछि म छोड्न चाहन्थे. मैले मेरो मिल्ने साथीलाई भने, यो चाहिँ रातिको समय थियो र उसले मलाई भने,
He was so tired. उ अत्यन्तै थाकेको थियो. He didn't say anything. उसले केही पनि भनेन. उ मात्र यसरी सोध्यो. I told him I want to leave. मैले भनेको अब म छोडदिन्छु भने. जो चाहिँ मेरो मिल्ने साथी थियो. I thought, well, this will be my discussion. सायद यो चाहिँ त्यसको छलफलको विषय हुन्छ सोचे. र परमेश्वरले उसलाई चमत्कारी ढङ्गले सुताउनु भयो. र मैले के भने भन्ने विषयमा म सोच्न थालेँ. तिन घन्टा मैले कारमा बसेर सोचे. ऊ चाहिँ सुतिरहेको थियो, म चाहिँ चलाइरहेको थिएँ. मैले उसलाई त्यो कुरा भने जुन म गर्न चाहने थिइनँ, र तर मेरो सोचले मलाई च्यापिराख्यो. परमेश्वरले मलाई कुर्सीमा राख्नुभयो. उहाँले मलाई भन्नुभयो, तिमी ख्रिस्टको शरीरमा जो हौ आनन्द लिइराख. ए र यसले मेरो जीवन बचायो. त्यही कारणले आज म यस स्थानमा छु. यहाँ छु जतिजना पनि हुनुहुन्छ, उहाँ ख्रिस्टको शरीरको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ. र विजयको पहाड, र उसको हजुरबा उसको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ. हिजो हामी जुन कारमा बसेर यात्रा गऱ्यौँ हामी महत्त्वपूर्ण छौँ. र विजयको सानो बच्चा पनि महत्त्वपूर्ण छ. उसको श्रीमती पनि महत्त्वपूर्ण छ. र श्रीमतीहरू, तपाईँ अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ. तपाईँले आफ्नो पतिको आदर गर्नुहोस्, आफ्नो पतिबाट लिइराख्नुहोस्, आफ्नो पतिबाट सत्य लिइराख्नुहोस्, आफ्नो श्रीमानलाई उत्साह दिने व्यक्ति हुनुहोस्, एउटा सहयोगी हुनुहोस्, धन्यवादी हुनुहोस्. र त्यहाँ चाहिँ सानो समस्या भए तापनि परमेश्वरलाई ठुलो हुन दिनुहोस्. र जीवन चाहिँ सिद्ध हुनु आवश्यक छैन, परमेश्वर सिद्ध हुनुहुन्छ. र श्रीमतीहरू आफ्नो श्रीमानलाई प्रेम गर्नुहोस् जसरी उहाँले सेवकाई गर्नुहुन्छ. र त्यसरी पतिहरू आफ्नो प्रेम गर्नुहोस्, उनीहरूको सेवा गर्नुहोस्, उनीहरूलाई महान बनाउनुहोस्, परमेश्वरको सोच दिनुहोस्, उनीहरूप्रति धैर्यवान हुनुहोस्. शैतानले यस्तो गर्छ. शैतानले जहिले पनि मानिसहरूको त्यो असुन्दर कुराहरूलाई देखाउन चाहन्छ, जुन कुरा असुन्दर छ त्यो कुरामा, ताकि हामी उनीहरूलाई प्रेम नगरौँ भनेर. त्यो कुरा हुन नदिनुहोस् यहाँ. र आफ्नो श्रीमतीको विरुद्धमा कुनै सोच नसोच्नुहोस्. आफ्नो श्रीमतीको विषयमा परमेश्वरको सोचहरू सोच्नुहोस्. र श्रीमतीहरूले पनि परमेश्वरको सोच श्रीमानप्रति सोच्न जरुरी छ. Look at verse 25. Ra tespachi 25 pad hernus ta. There should be no schism in the body, but that the members should have the same care one for another. Esale ki sharir ma kunai phato nahos tara anga haru le ek arka ka nimti sabai prakar ko wasta garun. We have unity. Hami sanga ekata cha. In verse 26. Ra tespachi 26 pad ma. And whether one member suffer, all members suffer with it, or if one member be honored, all members rejoice with it. Ani euta anga le dukha payo bhane sabai anga haru le tyo sangai dukha bhogchan, athawa euta anga le aadar payo bhane sabai anga haru le tes sangai aananda manaunchan. Yadi usle dukha payo bhane u mahatwapurna cha. If he gets honored, yadi usle aadar payo bhane, I rejoice with it. Ma u sangai aananda manaunchu, ma dhanyawadi hunchu. Because we're all in the same great big body of Jesus. किनकि हामी एउटै शरीरको ठुलो शरीरको अङ्गहरू हौ. यदि उसले आदर पाएर म डाही भए भने म चाहिँ ख्रिस्टको शरीरभन्दा बाहिर गएर केही सोच सोच्दैछु. ए उसले आदर पायो र हाम्रो त्यसको मतलब हाम्रो शरीर बढ्दैछ र मैले सोचेको भन्दा पनि ठुलो हुँदैछ. धन्यवाद कि म एउटै, ऊ आदर पायो, हामी एउटै हौ. धन्यवाद परमेश्वर. That's how we act when people get honored. जब मानिसहरुले आदर पाउँछन् त्यसरी हामी कार्य गर्छौं. We have unity in the body of Christ. जब ख्रीष्टको शरीरमा एकता हुन्छ भने. Now just in verse 27. र 27 पदमा म अन्त गर्छु. Now we are the body of Christ and all members we are members in particular. अब तिमीहरु ख्रीष्टका शरीर हौ र एक-एक गरी चाहिँ अंगहरु हौ. The Bible says. बाइबलले भन्छ यस्तो. Amen. Wow. पिता धन्यवाद. थैंक यू फॉर दिस ब्यूटीफुल चर्च.
यो सुन्दर मण्डलीको निम्ति धन्यवाद सम्पूर्ण मण्डली जो यहाँ छन् यो मण्डलीहरूमा आशिष र अभिषेकहरू ल्याउनुहोस् प्रभु ताकि तपाईँले स्वर्गबाट उहाँलाई शब्दहरू दिनुहोस् स्वर्गबाट जीवन दिनुहोस् जहाँ चाहिँ तपाईँको वचनको पूर्णता होस् तपाईँको मुखबाट आएको र त्यहाँ चाहिँ न्यायमाथि चाहिँ दया जो आनन्द मनाउँछ जहाँ चाहिँ पास्टरहरूले सही किसिमको जग बसालेका हुन् र पहाडहरूमा कमजोर शरीरका अङ्गहरूलाई उत्साह दिनुहोस् र जसले त्यो कुराहरू सोचिरहेको छ ऊ चाहिँ ख्रिस्टको शरीरमा महत्त्वपूर्ण छ र अघिल्लो हप्ता मात्र आएको व्यक्ति ख्रिस्टको शरीरमा तिनीहरू महत्त्वपूर्ण छन् ख्रिस्टको शरीरको मूल्य मान्यतालाई लिउँ हामी सबै शरीरका अङ्गहरू एक हौ एउटै शरीरमा र हामी प्रत्येक एक एक अङ्ग हौ सबैजना सायद अलग रूपले अलग छन् तर एक ढङ्गले हामी सुन्दर छौँ आमेन अन्तिम कुरा म भन्न चाहन्छु तपाईँले कहिले त्यो पत्थर देख्नुभएको छ हिजो हामीले धेरै पत्थरहरू सम्पूर्ण पहाडहरूमा सम्पूर्ण र त्यहाँ थियो माटोहरू ढुङ्गाहरू उनीहरूको त्यति मूल्य हुन्छ र तिनीहरूको धेरै मूल्य हुँदैन उनीहरू जताउँदै छन् र तर कति महत्त्वपूर्ण हुन्छन् त ती सडकको निम्ति ती चट्टानहरू त्यही कुरा परमेश्वरले हामीतिर गर्नु परमेश्वरले यस्तो कुराले लिनुहुन्छ जसको कुनै मूल्य नै छैन जब हामी अलग हुन्छौँ हामी त्यस्तै ढुङ्गा मात्र हुन्छौँ र अब उहाँले हामीलाई ख्रिस्टको शरीरमा राख्नु र त्यसपछि हामी सुन्दर देख्छौँ र अब एकसाथ हामीसँग उद्देश्य छ र एकसाथ हामीसँग मान्यता छ आमेन आमेन साँच्चै महत्त्वपूर्ण तपाईँले अलिकति बुझ्नुभयो हामी ख्रिस्टको शरीर उहाँले बताउन खोज्नुभएको कुराहरूलाई याद गर्छौँ हामी डिफ्रेन्ट हामी फरक फरक छौँ तर सबै हातै हात भयो भने हातले काम गर्न सक्दैन हामीलाई डिफ्रेन्ट प्रकारले परमेश्वरले राख्नुभएको छ अनि हामी चाहिँ हामी त्यहाँ छौँ सोचौँ हामी त्यहाँ छौँ अनि हामी फरक हामी चाहिँ एक्लै अर्कालाई प्रेम गर्छौँ एक्लै अर्कालाई सहायता गर्छौँ एक्लै अर्कासँग परमेश्वरको महिमाको लागि अगाडि जान्छ महत्त्वपूर्ण कुरा बताउनु भएको थियो याद गर्छु यो कुरालाई हामीले याद गरौँ यो कुरालाई हामीले रियलाइज गरौँ हामी यति यहाँ भएका जन मात्रै होइनौँ अझ धेरै मानिसहरू छन् होइन जसले यसो ख्रिस्टलाई विश्वास गरेका छन् जसले यसो ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेका छन् याद गर्छु यो कुरालाई हामीले विचार गरौँ आजको मेसेजलाई मनन गरौँ र हामीले हाम्रो प्र्याक्टिकल लाइफमा पनि यही किसिमको कुरा गरौँ किनकि म त्यहाँ छु म यहाँ होइन म यो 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 कि यो यो ठाउँमा छैन यो स्वाभाविक ठाउँमा छैन स्वाभाविक मानिसले सोचे जस्तो म सोच्दिनँ म फरक छु म ख्रिस्टको शरीरमा फरक छु यो महत्त्वपूर्ण कुरा हो एकदमै महत्त्वपूर्ण कुरा को लागि धन्यवाद छ थ्याङ्क यू पास्टर ग्यारी फर द मेसेज अर्को कुरा तपाईँहरूसँग म बताउन चाहन्छु अलिकति सूचनाहरू पनि छ हामी यसपछि आजको सेवा यसपछि लन्च गर्छौँ लन्चपछि ऱ्याप हुन्छ 2 बजेपछि अनि तपाईँहरू चाहिँ ठिक समयमा तपाईँलाई कुनै कुराहरू आजको मेसेजमा खुल्दुली लाग्यो हुनसक्छ हाम्रा सबै प्रचारकहरूले प्रचार गर्नुभएको मेसेजमा खुल्दुली लाग्यो केही कुरा तपाईँलाई लाग्छ भने तपाईँले सोध्न सक्नुहुन्छ बाइबलबाट अनि तपाईँलाई कुनै कमेन्ट छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो तपाईँहरूको लागि समय छ र अर्को कुरा खानाको समयको अलिकति सूचना म तपाईँलाई बताउँछु हामी भौतिक खाना भनौँ न यो शारीरिक खानाको लागि हामी धेरै महत्त्वपूर्ण दिँदैनौँ तपाईँहरू जतिजनाले खाना जति खानुहुन्छ त्यति मात्रै या माग्नुहोस् त्यहाँ हालिदिने सिस्टम के छ मलाई थाहा छैन हिजो चाहिँ झन्डै 25-26 प्लेट फ्याँकेर त्यो फ्याँकेर त मलमा जान्छ अर्को मान्छेले खाना नपाए अर्को मान्छेले खाना पाउँछ होइन त्यसकारणले माग्दिएर नफ्याँकिदिनुहोस् तपाईँलाई मिठो लागेन भने पहिले थोरै माग्नुहोस् थोरै खानुहोस् त्यो एउटा कुरा र त्यसपछि दोस्रो कुरा खाना सिस्टमेटिक उसलाई अगाडि चान्स दिनुहोस् क्या
मेरो शरीरको अङ्ग हो उसले पहिला खानुपर्छ सबैभन्दा अगाडि गएर फ्याट अगाडि नबस्नुहोस् होइन अर्को मान्छेले ओहो तपाईँको पालो छ तपाईँ मेरो शरीरको ख्रिस्टको शरीरको अङ्ग हुनुहुन्छ तपाईँ खानुहोस् पहिला भन्नुहोस् न के फरक हो सबैले तपाईँ तपाईँ भन्नुहोस् होइन है यो कुरा गर्नुहोस् एकदमै सिस्टमेटिक तरिकाले बसेर खानुहोला अनि अर्को कुरा तेस्रो कुरा अलिकति सूचना म तपाईँलाई भन्छु भोलिको सेसन चाहिँ विशेष गरी लिडरसिप सेसन हुन्छ एउटा अगुवाको जिम्मेवारी जस्तै लिडरसिप सेसनमा जस्तै कुरा के भएको थियो भने यहाँ केही लिडरहरू 10 बजीभन्दा पछि आउनुभयो तपाईँहरूको लागि महत्त्वपूर्ण छ त्यस कारण तपाईँ 9 बजी आउनुपर्छ भोलि चाहिँ है तपाईँ 9 बजी आउनुपर्छ किनभने तपाईँले 10 बजी आउनुहोस् भने तपाईँ ती कुराहरू तपाईँले लिडरसिप सेसन भएको कारणले गर्दा तपाईँहरू चाहिँ भोलि एकदमै सबै लिडरसिप मात्रै भनेर होइन मिसिनरी पास्टर बाइबल कलेजको स्टुडेन्ट जो सेवाकाईमा छ उहाँको श्रीमतीहरू पनि सबैजना तपाईँहरू आउनुहोस् उपस्थित हुनुहोस् अनि त्यसपछि हाम्रो भोलिको कार्यक्रमको अलिकति म तपाईँलाई बताउँछु कतिपय मिसिनरीहरू छटपटाइरहनु भएको छ जान भनेदेखि जानै पर्ने मात्रै भोलि शुक्रबार जानुहोस् होइन नाइटमा जानुहोला जानुभयो भने यदि जानै पर्ने मात्रै अनि किनभने हाम्रो बेलुका पनि हाम्रो मिसिनरीको ग्यादरिङ छ सबै मिसिनरीहरूको ग्यादरिङ छ भोलि बेलुका त्यो 5 बजेपछि चाहिँ त्यो चाहिँ मिसिनरीहरूको ग्यादरिङ चाहिँ मेरो घरमा छ त्यस कारण तपाईँहरू नजानुहोला तपाईँहरूसँग हामी धेरै कुराहरू सिक्न र हामी धेरै कुराहरू जान्न आवश्यक छ त्यस कारणले तपाईँले हतार हतार गरेर यहाँ आएर केही पनि फर तपाईँ नहुँदैमा चर्च चल्दैन भन्ने जस्तो नसोच्नुहोस् किन तपाईँ नभए पनि चर्च यदि म 4 महिना यो चर्चमा भएन साँच्चै यो चर्च न त चल्दैन मैले त्यो सोचे अब के हुन्थ्यो 4 महिना त म घरमा ओछ्यानमा सुतेर बसेँ त्यसो भएको भएर मतलब हाम्रो सोचाइ याद गर्नुहोस् हामी जुन कुराको लागि आएका छौँ त्यो कुरा गर्नको लागि हामी तयारी रहनु आवश्यक छ त्यस कारणले मैले तपाईँलाई भने तपाईँहरू मिसिनरीहरू हतार नगर्नुहोस् कि म है मैले भनिहालेँ नि यहाँ चर्चमा मेसेज सिद्धिन्छ आमेन भन्ने बित्तिकै मान्छेहरूमा ढोकामा पुगिसकेको हुन्छ याद गर्नुहोस् हामी भेट्नुहोस् एकअर्कालाई यहाँ भेट्नुहोस् खानेकुरा बेग्लै छ तपाईँ भेट्नुहोस् एकअर्कालाई उत्साह दिनुहोस् वाओ तपाईँ बुटवलमा के गर्दै हुनुहुन्छ उहाँसँग सुन्नु भएको छ ज्यामिरमा के गर्दै सुन्नु भएको छ इलाममा मार्सलको ठाउँमा सायद कसै पुग्नु पनि भएको छैन होला तपाईँहरू कतिजना पुग्नु पनि भएको छैन कस्तो ठाउँ छ सुन्नु भएको छ त्यस कारणले यो पनि फेलोसिप यो पनि सङ्गति हो प्रियहरू त्यस कारण तपाईँहरूले एकले अर्कालाई याद गर्छु अङ्ग ग्रुपमा बोल्न पनि जयमसी गरे पनि हेतेरि कुरा गर्ने इच्छा थिएन भने जस्तो छोडिदिनुहोस् आज चाहिँ जति पेटभरि कुरा सुन्ने सुनाउने कुरा गर्नुहोस् नयाँ नयाँ मानिसहरूलाई तपाईँले नभेटेका तपाईँका ख्रिस्टका अङ्गहरूलाई भेट्दै परमेश्वरको महिमाको लागि जानुहोस् मतलब यो पनि सङ्गति हो सबैले मैले भने फेरि पास्टर मिसिनरी भन्दा सबैले ओहो तपाईँ कहाँबाट आउनुभयो याद गर्नुहोस् यी सबै महत्त्वपूर्ण कुराहरू हुन् र भोलिको कार्यक्रमको बारेमा बताएँ अनि ऱ्यापमा तपाईँहरू बस्नुहोला र अनि हामी खाना खानेछौँ र 2 बजे करेक्ट हामी यहाँ आइपुग्नेछौँ र हामी परमेश्वरको महिमाको लागि जसरी हामीले आज 2 दिनसम्म जति पनि कुराहरू सुन्यौँ याद गर्नुहोस् ती कुराहरूलाई तपाईँले आफ्नो दिमागमा राख्नुभयो भने त्यसलाई नोट गर्नुभएको छ भने सकेसम्म कापी र कलम बोक्नु भएको छ भने सधैँको लागि सम्झन सक्नुहुन्छ यसले चाहिँ हामीलाई महत्त्वपूर्ण कुराहरू छ र भोलिको तपाईँलाई आज भयो भोलिमा पनि तपाईँहरू कतिजना मिसिनरीहरूको बोल्ने पालो छ तपाईँलाई आज अवगत गराइन्छ त्यसपछि तपाईँले जे तपाईँलाई परमेश्वरले देखाउनुहुन्छ त्यो कुरा भोलिको सेसनमा अरूले बोल्नुहोला आमेन आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जय जयकार गर्छौँ आजको सङ्गतिको लागि आजको सेवाको लागि आज गर्नुभएको सबै कुराको लागि विशेष धन्यवाद चढाउँदै जय जयकार गर्छौँ हामीलाई लिनुहोस् हामीलाई सहायता गर्नुहोस् हामीलाई अनुग्रह गर्नुहोस् तपाईँको उपस्थितिमा तपाईँको प्रेममा तपाईँको अनुग्रह र आशिषमा हामीलाई डराउनुहोस् धन्यवाद प्रभु सबै कुराको लागि सहायता गर्नुहोस् भन्दै माग्छौँ ख्रिस्ट येशूको नाउँमा आमेन एउटा कुरा सुन्नुहोस् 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 एउटा कुरा पास्टर जोन यु आर डुइङ इन द क्याफेटेरिया वेयर यु आर डुइङ Also, they can, anybody they interested to, maybe their family members have that. That's why your demonstration, where you are doing that demonstration?
or there. तपाईँहरू खाना खाएपछि पास्टर जोन पोस्टले चाहिँ कति कति कुराहरू खान नहुने कुराहरू कति कति कुराहरू बिरामी नभए पनि त्यसको बारेमा उहाँले त्यहाँ देखाउनुहुन्छ तपाईँले त्यसलाई पनि आज यो लन्च आवरमा हेरिदिनु होला है त्यसै कारणले भनेको यहाँ यहीँ बाटोको छेउमा उहाँले जति कुराहरूको बारेमा बताउनुहुन्छ किनभने हामीलाई थाहा छैन हामीलाई भात यति भएपछि हामीले अलिकति अचार र दाल भयो भने पनि खान भात खाएर पेट भर्न मात्रै यो थैलोलाई ठुलो बनाउनु मात्रै चाहन्छौँ त्यस कारणले कति कुराहरू खान असल छ त्यो कुराहरूको बारेमा जसले हामीलाई रोग लाग्दैन शरीर तगडा हुन्छ त्यो बारेमा हामीलाई बताउनु छ आमेन हुन्छ ल धन्यवाद सर